दाङ हुँदै यहाँ सल्यान आइपुग्दाखेरि हामीले देख्यौँ, हामीलाई देखाइयो माओवादी नेताका घरहरू, जो पहिला यही गाउँमा तपाईँहरूसँगै सुतेर तपाईँहरूले दिएको एकमुठी चामलको भात खाएर, भात खान पाएनन् भने ढिँडो खाएर यहाँ तपाईँहरूसँग दाउराको सिरानी लाएर सुत्ने गर्थे। तिनै माओवादी नेताहरूका 10 करोडका घर हेर्दै हेर्दै हामी यहाँ आइपुग्यौँ। यही गाउँमा हिजो मात्र हामीले सुन्यौँ, अब फेरि विप्लवका साथीहरू बन्दुक उठाउनु भयो अरे अनि यहाँ चन्दा माग्दै गाउँ गाउँमा घुमिरहनु भएको छ अरे। तपाईँहरूको खानुहुन्छ अनि पछि यिनै मानिसहरूका ठुला ठुला घर हुन्छन् जसले तपाईँलाई जबरजस्ती चन्दा उठाइरहेको हुन्छ। अघि यहाँ दाजुले भन्नुभयो, तपाईँहरू पनि यसो 2-4 वटा लाठी मुङ्ग्री लिएर आउनु भएको भए यो गाउँका सबै मान्छेहरू आउँथे, नाङ्गै आउनु भएछ, केही लाठी मुङ्ग्री पनि रहेनछन्, त्यत्तिकै खाली हात आउनु भएछ। तपाईँको विचार त जतिसुकै राम्रो भए पनि कहाँ सुन्न को आउँछ होला र, कोही आउँदैनन्। त्यसकारण यहाँ बन्दुक पड्काउँदै आउनु भएको भए, बम पड्काउँदै आउनु भएको भए, अनि लाठी मुङ्ग्री गर्दै आउनु भएको भए, अलिकति शक्ति देखाउँदै आउनु भएको भए तपाईँका कुरा सुनिन्थ्यो होलान्, गाउँमा गाउँका मान्छेहरूलाई त्यसरी नै मान्छेले राख्ने बानी परेको छ भनेर मलाई भन्नुहुन्थ्यो। तपाईँ किन गरिब हुनुहुन्छ? तपाईँले जब आफ्नो छोरो बिरामी भयो, 1-2 लाख खर्च लाग्ने भयो भने तपाईँ मेरो छोरो बरु मरोस्, म त यसको उपचार गर्न सक्दिनँ भनेर किन बस्नुपर्छ? किन तपाईँले भरपेट खान सक्नुहुन्न? किन हामी धनी नबन्नुमा, हाम्रा आङमा राम्रा लुगा नहुनु, हाम्रा छोराछोरी बिरामी हुँदा हामीले उपचार गर्न नसक्नुमा, हाम्रा बच्चाहरूले राम्रोसँगले 1 गिलास दुध खान नपाउनुमा, उनीहरूले भरपेट खान नपाउनुमा हाम्रो यो सरकार बन्ने जुन प्रक्रिया छ यसको दोष छ। विदेशीहरूले पैसा डलर, पश्चिमाहरूले युरोप र अमेरिकाले डलर खर्च गरेर अनि इन्डियाले भारू खर्च गरेर यहाँ हाम्रो देशमा विचलन ल्याउनको लागि गद्दारहरूलाई राम्रा राम्रा कुरा गर्दै, मिठा मिठा भाषण गराउँदै गाउँ गाउँ देशका कुना कुनामा पठाइरहेका छन्। त्यस्तै मध्येका पो हामी हौ कि एकचोटि विचार गर्नुपर्छ? केही मानिसहरू देशमा विदेशी भारूमा अरबौँ अरब खर्च गरेर देशभरि तपाईँको राजा ल्याउनु पर्छ भनेर हिँडिरहेका छन् र भनिरहेका छन् यो राजाले धर्म बचाउँछन् भनिरहेका छन्, धर्म धार्मिक राज्य स्थापनाको लागि राजाले गर्छन् भनिरहेका छन्। यी राजा यी पञ्चायत यिनै हुन्, यिनीहरूले पशुपतिको गजुरसम्म बेचेर खाएका थिए पञ्चायत कालमा। ती मन्दिरहरू कसले बेचे? तिनै राजा महाराजा हस्ती पञ्चायत कालका यिनै पञ्चेहरूले यो देश बेचेका थिए, यो देशका मन्दिरहरू बेचेका थिए। अहिले यिनै गधाहरू यो धर्म म पर्यो रक्षा गर्छु भनेर हिँडेका छन्। एउटा कुरा बुझौ, मन्दिर बेच्नेले कसरी धर्मको रक्षा गर्छ? तिनीहरूले जुन ऋण लाएका छन् हामीलाई, त्यो ऋण हाम्रो टाउकोमा आउनेवाला छ, तपाईँमा आउँदैन होला, तपाईँको छोरमा आउनेवाला छ। तपाईँको छोरमा आएन भने तपाईँको नातिले यो भूमि छोड्नुपर्छ, यो भूमि बेच्नुपर्छ त्यो ऋण तिर्नको लागि। यो कुरा हामीले बुझ्न जरुरी छ। यो सरकार भनेको अहिले आफ्ना छोराछोरीहरूलाई, आफ्ना 85 लाख छोराछोरीहरूलाई विदेशमा लगेर अर्काको नोकर राखेर यहाँ जाँड खाएर बसेको छ। यस्तो सरकारले, यी दलहरूले, यस्ता सरकारले यो देश, यस्ता जड्या सरकारले यो देश बनाउनेवाला छैनन्। अब अर्को जड्या राजा बन्छु भनेर आएको छ, अब राजा बनेर यो देशमा धर्मको रक्षा गर्छु भनेर आएको छ यो जसले मन्दिर बेच्यो, जसले यो देशका राम्रा राम्रा मन्दिर गजुरहरू बेचेर विदेशमा लगेर बेचेर जाँड खायो, सम्पत्ति जोडो, विदेशमा लगेर सम्पत्ति जोडो, त्यो जड्या भूपू राजाले पनि यो देश बनाउँदैन। त्यसकारण यो देश हामीले बनाउने हो। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद, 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 नेपाली सेना जिन्दाबाद, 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 नेपाली सेना शक्तिशाली बनाउ, शक्तिशाली बनाउ। नमस्कार तपाईहरु सबैलाई, आदरणीय कार्यक्रमका सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका तपाईहरु सबैलाई मेरो नमस्कार छ। हामी यो गाउँ गाउँमा भौतारिएर किन घुमिरहेका छौँ? हामी आयौँ काठमाडौँबाट घुम्दै, दाङ हुँदै यहाँ सल्यान आइपुग्दाखेरि हामीले देख्यौँ, हामीलाई देखाइयो माओवादी नेताका घरहरू, जो पहिला यही गाउँमा तपाईँहरूसँगै सुतेर तपाईँहरूले दिएको एकमुठी चामलको भात खाएर, भात खान पाएनन् भने ढिँडो खाएर यहाँ तपाईँहरूसँग दाउराको सिरानी लाएर सुत्ने गर्थे। तिनै माओवादी नेताहरूका 10 करोडका घर हेर्दै हेर्दै हामी यहाँ आइपुग्यौँ। हामीलाई धेरै साथीहरूले देखाउनु भयो, कतै ठुला ठुला घरहरू यो माओवादीको फलानु नेताको हो, यो काङ्ग्रेसको फलानु नेताको हो भनेर।
र अहिले फेरि यही गाउँमा हिजो मात्र हामीले सुन्यौं, अब फेरि विप्लवका साथीहरू बन्दुक उठाउनु भयो अरे अनि यहाँ चन्दा माग्दै गाउँ गाउँमा घुमिरहनु भएको छ अरे। तपाईँहरूको खानुहुन्छ अनि पछि यिनै मानिसहरूका ठुला ठुला घर हुन्छन् जसले तपाईँलाई जबरजस्ती चन्दा उठाइरहेको हुन्छ। जबरजस्ती गरेर जुनै पनि चिज आउँछ भने, तपाईँलाई जबरजस्ती गरेर चिज ल्याइन्छ भने त्यो चिजले कहिल्यै पनि राम्रो गर्दैन। तपाईँ हामीले देखेका छौँ, अघि यहाँ दाजुले भन्नुभयो तपाईँहरू पनि यसो दुई चारवटा लाठी मुङ्ग्री लिएर आउनु भएको भए यो गाउँका सबै मान्छेहरू आउँथे, नाङ्गै आउनु भएछ, केही लाठी मुङ्ग्री पनि रहेनछन्, त्यत्तिकै खाली हात आउनु भएछ। तपाईँको विचार त जतिसुकै राम्रो भए पनि कहाँ सुन्न को आउँछ होला र, कोही आउँदैनन्। त्यसकारण यहाँ बन्दुक पड्काउँदै आउनु भएको भए, बम पड्काउँदै आउनु भएको भए, अनि लाठी मुङ्ग्री गर्दै आउनु भएको भए, अलिकति शक्ति देखाउँदै आउनु भएको भए तपाईँका कुरा सुनिन्थ्यो होलान्, गाउँमा गाउँका मान्छेहरूलाई त्यसरी नै मान्छेले राख्ने बानी परेको छ भनेर मलाई भन्नुहुन्थ्यो। हामी नयाँ विचार लिएर आएका छौँ, हामी किन गरिब भयौँ, हामी यहाँ किन गरिब छौँ यो खोजी गरेका छौँ हामीले। तपाईँ किन गरिब हुनुहुन्छ, तपाईँले जब आफ्नो छोरो बिरामी भयो, एक दुई लाख खर्च लाग्ने भयो भने तपाईँ मेरो छोरो बरु मरोस् म त यसको उपचार गर्न सक्दिनँ भनेर किन बस्नुपर्छ, किन तपाईँले भरपेट खान सक्नुहुन्न, किन यहाँका यो सल्यानमा, यो सल्यानमा अहिले यहाँका चिजहरू, तपाईँ टिम्बुर यहाँ राम्रो फल्छ, अदुवा फल्छ, यी चिजहरू व्यवस्थापन गरेर बेच्न सकेको भए, यहाँ मुलाहरू हुन्छन्, यहाँ तपाईँले लाउनु भयो भने कृषि हरेक कुराहरू हुन्छन्, यहाँ राम्रा राम्रा मेवाहरू फल्छन्, यस्तो राम्रो मौसम छ, यो सबै बेचेर तपाईँ धनी हुन सक्नुहुन्थ्यो। तर तपाईँ हामीलाई धनी नबनाउनको लागि, हामीलाई हामी आय आर्जन गर्न सक्ने नबनाउनको लागि बिचौलियाहरूको प्रयोग गरिएको छ। यिनीहरूले ठिक ढङ्गले बाटा बनाएका छैनन्। यहाँको केही सामान हामीले उत्पादन गर्यौँ भने त्यो लगेर बेच्नै सक्दैनौँ, बिचौलिया आउँछ, अनि उता 1,000 रुपियाँ केजी भएको टिम्बुर छ भने, 5,000 रुपियाँ केजी भएको अर्को कुनै चिज छ भने यहाँ मलाई 50 रुपियाँ केजीमा दे न भन्छ, अनि कसरी तपाईँहरूले त्योबाट आम्दानी गर्न सक्नुहुन्छ। त्यसकारण हामी नबन्नु, हामी धनी नबन्नुमा, हाम्रा आङमा राम्रा लुगा नहुनु, हाम्रा छोराछोरी बिरामी हुँदा हामीले उपचार गर्न नसक्नुमा, हाम्रा बच्चाहरूले राम्रोसँगले एक गिलास दुध खान नपाउनुमा, उनीहरूले भरपेट खान नपाउनुमा हाम्रो यो सरकार बन्ने जुन प्रक्रिया छ यसको दोष छ। र अहिले तपाईँ देख्नुहुन्छ हामीले यिनीहरूलाई, हिजो यिनीहरूले देश बनाउँछ भनेरै हामीले विश्वास गरेका छौँ, हामी पनि अहिले देश बनाउँछौँ हामी भनेरै आएका छौँ, हामीलाई किन विश्वास गर्ने? हिजो तिनीहरूले गद्दारी गरे, गर्छु भनेकाहरूले गरेनन्, अब हामीलाई किन विश्वास गर्ने? अघि जनजित सरले पनि यो बारम्बार भन्नुभयो, हामीलाई किन विश्वास गर्ने त, के आधार छ? त्यसैले हामीले बारम्बार भन्ने गरेका छौँ, हामीलाई पूर्ण रूपमा विश्वास नगर्नुहोस्। कोही पनि एउटा मान्छे आयो भने त्यसलाई पूर्ण रूपमा विश्वास गरेर त्यसका पछाडि नकुद्नुहोस्। आजै तपाईँहरूले हाम्रो सदस्यता लिइहाल्नु पर्दैन, आजै तपाईँहरूले हाम्रा पछाडि कुदिहाल्नु पर्दैन, हामीलाई चिन्दै जानुहोस्, हामीलाई बुझ्दै जानुहोस्। अहिले के पनि हुन्छ भने विदेशीहरूले पैसा, डलर, पश्चिमाहरूले युरोप र अमेरिकाले डलर खर्च गरेर अनि इन्डियाले भारू खर्च गरेर यहाँ हाम्रो देशमा विचलन ल्याउनको लागि गद्दारहरूलाई राम्रा राम्रा कुरा गर्दै, मिठा मिठा भाषण गराउँदै गाउँ गाउँ देशका कुना कुनामा पठाइरहेका छन्। त्यस्तै मध्येका पो हामी हौ कि एकचोटि विचार गर्नुपर्छ। त्यसकारण विचार गरौँ, हामी पनि केही गलत काम पो गर्न खोजिरहेका छौँ कि भविष्यमा, त्यो पनि विचार गरौँ, हाम्रा विचारहरूमाथि विचार गरौँ, अनि मात्र हामीले भनेको जस्तो देश बनाउन सक्छौँ। हामी आफै संलग्न हुनुपर्छ। हामीले चाहिँ के गर्यौँ आजसम्म भने, पुण्य प्रसाई आयो, काठमाडौँबाट आएछ, राम्रै मिठो पनि कुरा गर्दो रहेछ, यसका पछि पो कुदिहालौँ अनि बन्छ देश भनेर एउटा मान्छेलाई हामीले विश्वास नगरौँ। एउटा मान्छेलाई विश्वास गर्यौँ भने त्यो मान्छे बिग्रिएको खण्डमा, मान्छेको के हुन्छ स्वभाव भने, मान्छे कुनै पनि बेला बिग्रिन सक्छ। मान्छेलाई चेक एन्ड ब्यालेन्समा राख्नुपर्छ। तपाईँसँग ठिक ढङ्गको काम गर्ने क्षमता छ भने सबै अधिकार तपाईँलाई दिएर हामीले पठाइहाल्नु हुँदैन। त्यो सँगसँगै अर्को मान्छे पनि उसलाई चेक गर्नको लागि हामीले राख्नुपर्छ, किनभने ऊ इमोसनमा आउन सक्छ, भावनामा आउन सक्छ, ऊभित्र एउटा हर्मोन हुन्छ, हर्मोनले उसलाई गलत काम गराउन सक्छ, मानिसभित्र लोभ हुन्छ, अलि ठुलो पैसा देखो भने लोभिन सक्छ, त्यसकारण त्यसलाई चेक एन्ड ब्यालेन्समा राख्नुपर्छ भनेर हामीले भनेका छौँ। अहिले केही मानिसहरू देशमा विदेशी भारूमा अरबौँ अरब खर्च गरेर देशभरि तपाईँको राजा ल्याउनु पर्छ भनेर हिँडिरहेका छन्।
र भनिरहेका छन् यो राजाले धर्म बचाउँछन् भनिरहेका छन्, धर्म धार्मिक राज्य स्थापनाको लागि राजाले गर्छन् भनिरहेका छन्। यी राजा यी पञ्चायत यिनै हुन्, यिनीहरूले पशुपतिको गजुरसम्म बेचेर खाएका थिए पञ्चायत कालमा, मन्दिरहरू पुरा मन्दिरहरू यहाँका बेचेर। अहिले तपाईँ जानुभयो युरोप र अमेरिकामा हामी घुम्न गयौँ भने त्यहाँ हामीले त्यहाँका म्युजियमहरूमा यो देशका बेचिएका मन्दिरहरू देख्छौँ। ती मन्दिरहरू कसले बेचे? तिनै राजा महाराजा हस्ती पञ्चायत कालका यिनै पञ्चेहरूले यो देश बेचेका थिए, यो देशका मन्दिरहरू बेचेका थिए। अहिले यिनै गधाहरू यो धर्म म पर्यो रक्षा गर्छु भनेर हिँडेका छन्। एउटा कुरा बुझौँ, मन्दिर बेच्नेले कसरी धर्मको रक्षा गर्छ? त्यसकारण सचेत नेपालीले भनिरहेछ, हामी एउटा यो देशमा धार्मिक र नैतिक राज्यको स्थापना सचेत नेपालीले गर्छ। यो देशका हरेक नागरिकहरूलाई हामी यो देशका नागरिकहरूलाई नैतिकवान बनाउँछौँ र हामी यो देश बनाउन सक्छौँ भन्ने हामीलाई विश्वास पनि छ र त्यसको लागि युवाहरूले हामीलाई साथ दिन पनि जरुरी छ। अर्को एउटा कुरा, म मेरो गाउँको एउटा कुरा सम्झन चाहन्छु। खुलालको एउटा परिवार थियो, खुलाल थरको, र उनीहरूका घरमा तिन चारजना दाजुभाइहरू थिए। तिनीहरूले खेत अलिकति छुट्याएका थिए, चारजनालाई छुट्याएका थिए खेत, र उनीहरू खेत जब खेती गर्ने बेला आउँछ सम्याएको खेतमा गएर धानसम्म रोप्दैनथे तिनीहरू, त्यति अल्छी र निकम्मा थिए। र तिनीहरूलाई अब मागेर ल्याउँथे, के गर्थे? गाउँको जमिनदारसँग गएर म यो धान पनि तैरो, पछि धानबाट यही खेत बेचेर भए पनि तिरौँला, अहिले मलाई खान दे भनेर ल्याउँथे। अब खाना चामल त किनेर ल्याए, तर तिनीहरूसँग के थिएन? बाटो जलाउनको लागि दाउरा थिएन पकाउनको लागि। अनि तिनीहरू के गर्न थाले भने, तिनीहरूले एउटा भाइले एउटा खाँबो तासो अलिकति तासेर एक दिन उसले अलिअलि निकालेर उसले भात पकायो। जेठाले त्यसो गरेको देखेपछि माइलो छक्क पर, त किन खाँबो ऊ गर्छस्, त त्यसो गर्छस् भने म पनि एउटा खाँबो यो गर्छु र म पनि यो खाँबो तासेर भात पकाउँछु भनौँ। भोलिपल्ट उसले पनि त्यही गर्न थालो, पर्सिपल्ट अर्कोले गर्दा गर्दै चारै भाइले खाँबाहरू तास्न थाले। त्यो घरका खाँबा माथि ठिक छ, घर छानो छ, तर खाँबा तल सुक्दै गयो। अब तास्दै गएपछि के हुन्छ घरको खाँबो? तर अन्तिममा गएर त्यो घर लडाउनु पर्यो र तिनीहरू त्यहाँबाट बसाइ सरेर गए। अहिले यो देशका काङ्ग्रेसले खाँबो तासिरहेको छ यो देशको, यहाँ देशका नेकपाले खाँबो तासिरहेको छ, एउटा दाजुले ठुल दाजु भनेको काङ्ग्रेस खाँबो तासिरहेको छ, अर्को माल दाजु एमाले नेकपा उसले पनि खाँबो तासिरहेको छ, अहिले यी माओवादी विप्लवहरू पनि खाँबो तासिरहेका छन्, अब त राजावादीहरू पनि आएका छन्, यिनीहरू पनि खाँबो तास्न थालेका छन्। र हामी एउटै कुरा भन्न आएका हौ, तिमीहरू खुलाल नबन, तिमीहरू यो देशको खाँबाहरू नतास, तिमीहरूले यो देशको खाँबो यसरी तास्न थाल्छौ भने यो मेरो प्यारो देश अब लड्छ, यो मेरो प्यारो भूमि लड्छ, यो मेरो प्यारो देश ढल्छ, यो मेरो घर ढल्छ। त्यसैले हामी सम्झाउन आएका हौ देशका नागरिकहरूलाई, खाँबो तासिरहेका छन् यिनीहरूले, यो खाँबो तास्न दिनु हुँदैन, हामीले यो खाँबो तास्न नदिएर यो घर बचाउनु पर्छ, यो नेपाललाई हामीले बचाउनु पर्छ। म धेरै कुरा गर्न चाहन्न, यी बारी टारीहरूमा हामीले खेती गर्न पाउनुपर्छ र यो खेती गरेको हाम्रो अन्न बालीलाई हामीले ठिक ढङ्गले बेच्न पाउनुपर्छ। हाम्रा यी टिम्बुरहरू जुन सल्यानमा फल्छन्, अदुवाहरू फल्छन्, यिनीहरूलाई बजार पाउनुपर्छ र यी बजार हामीले ठिक ढङ्गले बजारमा पुर्यायौँ भने हामी चाँडै धनी हुन्छौँ। अहिले अघि कुरा पनि आयो, हामीलाई जन्मिँदै कति ऋण लागेको छ? एउटा मानिसलाई तपाईँको बच्चो अघि यहाँ बच्चो बसिराख्नु भएको थियो, तपाईँले आज भोलि एउटा बच्चा जन्माउनु भयो भने त्यो बच्चो जन्मिने बित्तिकै 40,000 ऋण पर्छ। अब हामीलाई यसो सुन्दा त लाग्छ 40,000 ऋण पर्छ, मैले काहीँ कागजमा सही छाप गरेको छैन, त्यो ऋण परे मलाई के हुन्छ त, मैले तिर्नुपर्ने होइन भन्ने लाग्न सक्छ। अब बुझ्नुहोस्, यो ऋण कहाँबाट हामीले तिर्नुपर्छ? भोलि ऋण थपिँदै जान्छ, यता चार भाइ छँदैछन् खाँबो तासेर खाइरहेका छन्, यिनीहरूलाई त पैसा बनाउनु छैन, खाँबो तासेर खान पुगेकै छ, तासेर खाइरहेका छन्, आफ्नो सेकाइरहेका छन् आफ्ना दाना चामलहरू, र यिनीहरूले यो ऋण थप्दै बढाउँदै खरबौँ पुर्याउँछन्। अनि एक दिन आउँछ त्यो जुन देशको ऋण हामीले लिएका छौँ, यो डाँडो जुन सबैभन्दा तामा फ्याक्ट्री यही सल्यानमा छ नि, तामा खानी
यही सल्यानमा तामाखानी छ, त्यो आउँछ, त्यो आएर अनि यो तामाखाली र यो वरपरको सबै जङ्गल मेरो मलाई दिनुपर्छ भन्छ उसले त्यहाँ आएर। र तपाईँहरू सबैलाई यहाँ तामाखानी यो भूमिमा अहिले जहाँ बसेका छौँ हामी, यही माटो मुनि तामाखानी हुनसक्छ, सुनखानी हुनसक्छ, तपाईँहरू सबैलाई उसले थाहा पाउँछ र यहाँबाट हामीलाई लखेट्छ र उसले त्यो सुन लगेर त्यो तामा लगेर उद्योग धनी बन्छ। हाम्रा खामा बेच्नेहरू त्यसैको अलिअलि खाएर फेरि बाँचिरहेका हुन्छन् र हामी खेदिन्छौँ, हामी गरिब बनाइन्छौँ। यो कुरा हामीले बुझ्न जरुरी छ। अहिले यिनीहरूले जुन ऋण लाएका छन् हामीलाई, त्यो ऋण हाम्रो टाउकोमा आउनेवाला छ, तपाईँमा आउँदैन होला, तपाईँको छोरमा आउनेवाला छ। तपाईँको छोरमा आएन भने तपाईँको नातिले यो भूमि छोड्नुपर्छ, यो भूमि बेच्नुपर्छ त्यो ऋण तिर्नको लागि। यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसकारण हामी आएको भनेको, हामी यसै आएको होइन, यी राजावादीहरू, काङ्ग्रेस, कम्युनिस्टहरू, यी मार्क्सवादीहरू र तराईका पार्टीहरू जुन जनसभाहरू छन्, यिनीहरू यो देशको खाँबो ताछेर आफ्नो भरपेट भरिरहेका छन्, आफ्नो रोटी सेकाइरहेका छन्। त्यसकारण यिनीहरूलाई खाँबो ताच्न दिनु हुँदैन है भन्नको लागि हामी आएका हौँ। तपाईँ हामी यिनीहरूले खाँबो ताचेर हामीलाई ऋण बोकाइरहेका छन्, यो ऋण हामीले बोक्नु हुँदैन, अब हामीले आफै केही गर्नको लागि जमर्को गर्नुपर्छ भन्न आएका हौँ। अब अन्तिममा म एउटा कुरा भन्न चाहन्छु, यदि यहाँ कोही एकजनाको घरमा पाँचजना दाजुभाइ हुनुहुन्छ, छोराहरू हुनुहुन्छ, उहाँले छोराहरूलाई एउटाको घरमा एकजनालाई नोकर राखिदिनु भयो, एउटाको घरमा हली जोत्न राखिदिनु भयो, हलो जोत्नलाई, अर्को घरमा भाँडा माग्न राखिदिनु भयो, तपाईँले 5-6 जना आफ्ना छोराछोरीहरूलाई 5-6 वरपरका गाउँलेहरूका घरमा नोकर बनाएर राख्नुभयो, अनि तपाईँले उनीहरूको पैसा उठाउनु भयो, उनीहरूको पैसा उठाएर भटभटे किन्नुभयो, अनि भटभटे किनेर यहाँबाट सल्यान टु दाङ, सल्यान हुँदै दाङ जानुभयो, अलिअलि जाँड खानुभयो, जाँड खाएर बेलुका टुल्ल मातेर आउनुभयो, भयो तिनै छोराछोरीलाई हप्काउनु भयो, अनि तिनै घरको बुढीलाई हप्काउन थाल्नुभयो। त्यसै गर्नुपर्ने हुन्छ, जाँड खाइसकेपछि गर्ने त्यही नै हो। अनि के तपाईँलाई गाउँका मान्छेहरूले भटभटे पो चढ्छ, यो त गाडी पो चढ्छ भनेर नमस्ते गर्छन् त्यो बाउलाई? कुनै पनि बाउलाई नमस्ते गर्दैनन्, कुनै पनि गाउँलेहरूले इज्जत दिँदैनन्, छोराछोरीहरूलाई नोकर राखेर गाडी चढेर हिँड्छ, यो त गधा हो, फटा बाउ हो भन्छन्। जडिया छोराछोरीलाई अर्काको घरमा राखेर जाँड खान्छ, यो यस्तो जडियाको इज्जत हुन्छ? हुँदैन, कसैले पनि तपाईँलाई गाउँमा इज्जत गर्दैनन्। यो सरकार भनेको अहिले आफ्ना छोराछोरीहरूलाई, आफ्ना 85 लाख छोराछोरीहरूलाई विदेशमा लगेर अर्काको नोकर राखेर यहाँ जाँड खाएर बसेको छ। यस्तो सरकारले, यी दलहरूले, यस्ता सरकारले यो देश, यस्ता जड्या सरकारले यो देश बनाउनेवाला छैनन्। अब अर्को जड्या राजा बन्छु भनेर आएको छ, अब राजा बनेर यो देशमा धर्मको रक्षा गर्छु भनेर आएको छ यो, जसले मन्दिर बेच्यो, जसले यो देशका राम्रा राम्रा मन्दिर गजुरहरू बेचेर विदेशमा लगेर बेचेर जाँड खायो, सम्पत्ति जोडो, विदेशमा लगेर सम्पत्ति जोडो, त्यो जड्या भूपू राजाले पनि यो देश बनाउँदैन। त्यसकारण यो देश हामीले बनाउने हो, यो देशका नागरिकहरूले बनाउने हो। हामी गाउँ गाउँ घुमेका छौँ, घुमिरहन्छौँ, हामी यो देशका नागरिकहरूलाई बुझाउने प्रयास गरिरहन्छौँ। जुन दिन तपाईँहरूलाई चेतना, हामीलाई चेतना आउँछ यो देश हामीले बनाउने हो भन्ने कुरा थाहा हुन्छ, त्यो दिन हामी एकजुट हुने नै छौँ, मलाई विश्वास छ। र तपाईँहरू जसलाई पनि साँच्ची नै हाम्रो भावनाको कदर गर्न मन लाग्छ भने हाम्रो समितिमा जोडिनुहोस्, हामीसँग जोडिएर अगाडि बढौँ। एकजना भए पनि जोडिन लाज मान्नुपर्ने कुनै कुरा छैन। सत्य भनेको एउटा हुन्छ र सत्य भनेको एक दिन आज एउटा मान्छे पनि सत्यको पक्षमा उभियो भने त्यसका वरिपरि एक दिन यो पुरा सल्यान हामीले जित्नेछौँ। यो सल्यान जिल्ला हाम्रो पार्टीले, सचेत नेपाली पार्टीले यहाँका 3 सिट जित्नेछ। त्यसकारण म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँ एकजना हुनुहोस्, निडरताका साथ उभिनुहोस् र भन्नुहोस् म सचेत नेपाली हुँ, मैले कुरो बुझ्दैछु, म बुझाउनेछु भनेर भन्ने साहस गर्नुहोस्। तपाईँका वरिपरि एक दिन यो सल्यान उपस्थित हुनेछ र सत्यको पक्षमा सत्यले सधैँ जित्नेछ। झुटो जतिसुकै बार भनियोस्, झुटो कुराहरूलाई जतिसुकै प्रचार गरियोस्, जित सत्यको हुन्छ। सत्य के हो भने यो देशलाई फुटाउन खोजिएको छ। यो देशमा हामी जाति जनजाति भनेर हाम्रा नाकहरू हेरेर, तँ थेप्चो नाके, म चुच्चे नाके भनेर, तँ बाहुन, म छेत्री भनेर हामीलाई फुटाउन खोजिएको छ। फुटाएर हामीमा हाम्रा धर्महरू, हाम्रा कल्चरहरू खोस्न खोजिएको छ। त्यसकारण हामीले यो देशको रक्षा गर्नु छ, यो देशमा नैतिकता भर्नु छ। अब मान्छे मान्छे
केवल केवल मान्छे हुन्छ, ऊ विभाजित हुँदैन। नेपाली केवल नेपाली हुन्छ, ऊ नाक हेरेर, रङ्ग हेरेर, कालो र गोरो भनेर, तराई र पहाड भनेर, दलित र बाहुन भनेर, जनजाति र अर्को केही भनेर हामीलाई विभाजित गर्न खोजिन्छ भने ती सबै बदमासहरू हुन्। ती खाँबो चिरेर यो यो आफ्नो रोटी सेक्ने फटाहरू हुन्। तिनीहरूदेखि हामी सावधान रहन जरुरी छ। हवस् त, म बिदा हुन्छु। नमस्ते, र हामी जोडियौँ र अगाडि बढौँ। सल्यानमा हामीले स्थापित गर्नु छ सचेत नेपालीको यो विचार र एउटा चेतना र एउटा विश्व दृष्टिकोण यहाँ यो यो भूमिमा हामीले स्थापित गर्नु छ। हवस् त, नमस्कार, धन्यवाद।